पर्यो जुन कारणले गर्दा तपाईँ त्यो सहयात्राबाट आज यो सहयात्रामा फर्किनु भएको छ यदि तपाईँलाई यही सहयात्रामा जानु थियो भनेदेखि पुसको दस गते तपाईँ त्यस प्रकारको सहमतिमा किन पुग्नु भयो आज तपाईँले जवाफ दिनुहोस् नदिनुहोस् आज तपाईँ जवाफ नदिन सक्नुहुन्छ आज तपाईँ स्किप गर्न सक्नुहुन्छ तर इतिहासले तपाईँलाई निरन्तर निरन्तर प्रश्न सोधिरहनेछ र एउटा बिन्दुमा तपाईँले यो प्रश्नको जवाफ दिनुपर्नेछ के त्यस्तो कारण पर्यो हिजो तपाईँलाई सरकारको नेतृत्व गर्नका निम्ति सरकारको नेतृत्व गर्नका निम्ति प्रधानमन्त्री बन्नका निम्ति नेकपा एमाले चाहिने नेकपा एमाले लगायतका राजनीतिक दलहरूको समर्थन चाहिने तर दुई महिना पनि नपुग्दै दुई महिना पनि नपुग्दै के भनेदेखि खासमा भन्यो भनेदेखि सरकार प्रधानमन्त्रीको जिम्मेवारी प्राप्त गर्न साथै तपाईँ चाहिँ के भनेदेखि यो चाहिँ त्यो सहयात्राका प्रति एउटा आ, एक ढङ्गले भन्दा दुरीको सम्बन्ध कायम गर्दै पुरानै गठबन्धनमा फर्किन चाहनुहुन्थ्यो भन्ने कुरा घटनाक्रमले पुष्टि गरेको छ सभा त्यसकारणले म दोहोऱ्याएर भन्न चाहन्छु यदि यो सहयात्रामा फर्किनु थियो भनेदेखि पुस दश गते तपाईँ त्यो सहयात्राका निम्ति किन सहमत हुनुभयो यसको जवाब इतिहासमा तपाईँले दिनै पर्ने स्थिति आउँछस् भन्ने मलाई लाग्दछ सभाको मह त्यस कारणले जहाँसम्म सरकारको आ, आ, राश्टिया स्वामति, राश्टिया स्वामति, के यहाँले चाहिँ राष्ट्रिय सहमतिको प्रसङ्ग उठाइरहनु भएको छ राष्ट्रिय सहमति राष्ट्रिय सहमति मलाई के लाग्न थालेछ सहमुख महोदय भनेदेखि राष्ट्रिय सहमति एउटा कुनै अरण्य रोदनको विषय होइन राष्ट्रिय सहमतिमा मुलुकलाई लग्नु छ भनेदेखि राष्ट्रियका राष्ट्रका साझा चुनौतीहरू साझा अभिभावाराहरू को सामना गर्नका निम्ति सिङ्गु राष्ट्र एकताबद्ध हुन जरुरी छ भनेदेखि संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू एकताबद्ध हुन जरुरी छ भनेदेखि सहमति उन्मुख गतिविधि गर्नुपर्दछ सहमतितिर फर्किनु पर्दछ सहमतिको विरोध सहमतिको विरोध सहयात्राको विरोध गर्ने सहयात्रीहरूलाई घोक्राएर चाहिँ निकाल्ने त्यसपछि चाहिँ सह सहमतिको कुरा गर्ने यो चाहिँ कुनै मेल खाने कुरा होइन सभामुख मधै मलाई के लाग्दछ भनेदेखि यो रा कस्तो राष्ट्रिय सहमति हो सहमुख महोदय सामान्य प्रधानजीले भएको त्यो राष्ट्रिय सहमति कस्तो सहमति हो देशको जनमतको हिसाब दृष्टिकोणले हेर्नुहुन्छ भने देशको सबैभन्दा दे ठुलो पार्टी नेकपा एमाले बिनाको सहमति नेकपा एमाले लगायतका राजनीतिक दलहरू बिनाको सहमति त्यो कस्तो राष्ट्रिय सहमति हो यदि त्यो यदि एमाले बिना पनि राष्ट्रिय सहमतिको परिकल्पना यहाँले गर्नुभएको हो भनेदेखि सभामुख महोदय नेकपा एमाले त्यस्तो प्रकारको राष्ट्रिय सहमतिको सक्त विरुद्धमा छ नेक नेपाली जनताले त्यस्तो राष्ट्रिय सहमति चाहेका होइनन् मुलुकले त्यस्तो राष्ट्रिय सहमति चाहेको होइन हो हामी मान्दछौँ कि संवैधानिक व्यवस्था अनुरूप सत्तापक्ष हुन्छ प्रतिपक्ष हुन्छ तर सत्तापक्ष र प्रतिपक्षका बिचमा पनि कतिपय साझा राष्ट्रिय सरकारको विषयमा सहमति हुन सक्दछ तर आज गरिएको के छ भनेदेखि नेकपा एमालेलाई कर्नर गर्ने नेकपा एमालेलाई किनारा लगाउने नेकपा एमालेलाई एक्ल्याउने नेकपा एमालेका विरुद्ध प्रहार केन्द्रित गर्ने र अकारण नेकपा, नेकपा समर्थन प्रधानमन्त्री बन्नका निम्ति नेकपा एमालेको समर्थन लिने प्रधानमन्त्री बनेको भोलिपल्टदेखि नेकपा एमालेसँग फेरि कटुता र शत्रुताको सम्बन्ध परिभाषित गर्ने यो जुन खालको कोसिस भएको छ यो राष्ट्रिय सहमतिको पक्षमा होइन यो मुलुकलाई एउटा चाहिँ असाध्य द्वन्द्वतर्फ राजनीतिक दलहरूका बिचको सम्बन्ध सत्तापक्ष र प्रतिपक्षका बिचमा यो दल र त्यो दलका बिचमा जुन प्रकारको मैत्रीपूर्ण सम्बन्ध हुनसक्छ त्यो खालको सम्बन्ध होइन सम्बन्धलाई कटुतापूर्ण र चाहिँ शत्रुतापूर्ण दिशातर्फ लग्ने त्यो त्यो दृष्टिकोणको साथमा प्रयासहरू भइरहेका छन् भन्ने कुरा बुझ्न कुनै कठिनाइ पर्दैन सहमुख हुँदै त्यस यो राष्ट्रिय सहमति राष्ट्रिय सहमतिको विकल्प छैन राष्ट्रिय सहमतिको विकल्प छैन भन्नुहुन्छ सामान्य सभामुखज्यू प्रधानमजीले बारम्बार भन्नुभयो यही सदनमा अघि भर्खर मात्रै पनि भन्नुभयो राष्ट्रिय सहमतिको विकल्प छैन म सामान्य प्रधानजीलाई सोध्न चाहन्छु सभामुखज्यू मार्फत कि नेकपा एमाले बिना राष्ट्रिय सहमति सम्भव छ कि छैन सामान्य सभामुखज्यू नेकपा एमाले बिनाको राष्ट्रिय सहमति खोजिएको भनेदेखि राष्ट्रिय सहमतिको नाममा मुलुकलाई एउटा द्वन्द्वतर्फ धकिल्ने कोसिस हो भन्ने कुरा बुझ्नुका निम्ति कुनै कठिनाइ पर्दैन यस प्रकारको गलत परिभाषा राष्ट्रिय सहमतिको गलत परिभाषा चाहिँ नहोस् र यस प्रकारको गलत परिभाषाको प्रभावमा मुलुक पर्नु हुँदैन भनेर यो सदन पनि यस प्रकारको गलत परिभाषाको प्रभावमा पर्नु हुँदैन भनेर म राख्न चाहन्छु सम्मान्य स्व आफू त्यस कारणले राष्ट्रिय सहमति भन्ने विषय होइन यो गर्ने विषय हो सदनको सबभन्दा महत्त्वपूर्ण दल सङ्ख्याको सिट सङ्ख्याको हिसाबले प्रतिनिधि सभाको दोस्रो दल सिङ्गो सङ्घीय संसदको हिसाबले हेर्ने भने पहिलो दल र यो दल जनमतको हिसाबले पछिल्लो निर्वाचनको जनमतलाई आधार मान्यो भने त्यो जनमतको हिसाबले पहिलो दल त्यो दललाई के भन्दा प्रहार केन्द्रित गरेर त्यो दलका विरुद्धमा षड्यन्त्र गरेर त्यो दलका विरुद्धमा अनेक प्रकारका साजिसहरू गरेर अनि कायम गरिने सहमति कस्तो प्रकारको सहमति त्यस यो कुनै प्रकार यो राष्ट्रिय सहमतिको शब्द शब्दजालभित्र मुलुक फस्नु हुँदैन भन्ने म राख्न चाहन्छु इतिहास यो प्रश्न फेरि दोहोऱ्याएर सोध्नेछ निरन्तर निरन्तर सोध्नेछ जबसम्म तपाईँ जवाफ दिनुहुन्न तबसम्म सोधि नै रहनेछ के त्यस्तो प्रधानमन्त्री बन्नका निम्ति तपाईँले जुन सहमति गर्नुभएको थियो के त्यस्तो परिस्थिति सिर्जना भयो कि त्यो सहमतिबाट तपाईँ पछि हटेर अहिले फेरि यो खालको चाहिँ सहयात्रा तपाईँ आरम्भ गर्दै हुनुहुन्छ यो सहयात्रामा जानु थियो भने दस गते तपाईँ बालुवा किन निस्केर बालकोट जानुभएको तपाईँलाई इतिहासले सोध्छ र बालुवा टारबाट तपाईँ बालकोट किन्ने जानुभयो बालकोटको समर्थनमा किन प्रधानमन्त्री बन्नुभयो र दुई महिना टि चाहिँ पनि समय बित्दा नबित्दै तपाईँ फेरि आ के भनेदेखि यो पुरानो समीकरणमा किन फर्किनु भयो इतिहासले यो प्रश्न तपाईँलाई सोधिरहन्छ र रह यो प्रश्नको जवाफ नदिकन तपाईँ सुख पाउनुहुन्न भन्ने पनि